दर्शकबिन नमस्कार कक्षा 8 मा पढ्दै गर्दा सरसँग झगडा परेर स्कुलबाटै रेस्ट्रिक्टेड भएका दुर्गा प्रसाईले आखिर यति धेरै सम्पत्ति कसरी कमाउन सके त बैंकले बिना धितो ऋण दिदैन दुर्गा प्रसाईले अरबौं पैसा के धितो राखेर ऋण मागे आउनुस् उनी मेडिकल व्यवसाय भनेर चिनिने दुर्गा प्रसाईको सम्पत्तिको विषयमा कुरा गरौं दुर्गा प्रसाई 13 थुममा जन्मे तापनि उनको बाल्यकाल झापामा बितेको थियो उनी सधैं सधा उनको परिवार 13 थुमबाट झापा सरेको थियो र उनले उतै झापाको स्कुलमा पढे उनको बुबाको चाहना त छोरालाई जसरी पनि एसएलसी सम्म पढाउने इच्छा थियो तर छोराकै करामतले गर्दा त्यो सपना सपनामै सीमित रह्यो किनभने दुर्गा प्रसाईले सरसँगै झगडा गर्न भ्याएछन् र उनी स्कुलबाटै रेस्ट्रिक्टेड भए सरसँग त्यतिखेर कुरा मिलेन सरसँग यसो अलिकति उपु म त्यहाँबाट मलाई रेस्ट्रिक्टेड गर्नुभयो मैले मास्टरै कुट्नु भयो क्या उनी रेस्ट्रिक्टेड हुँदा कक्षा 8 मा मात्रै अध्ययन गर्थे अब स्कुल पढ्न नपाएपछि जागिर खोज्न थाले जागिर पनि त्यति सजिलै कहाँ मिल्थ्यो र न त उनले त्यति धेरै पढेका न त केही सिप नै जसो तसो एक ग्रिल फ्याक्ट्रीमा काम गर्ने अवसर पाए केही समय त त्यही फ्याक्ट्रीमा काम गरे त्यसपछि त्यहाँ पनि चित्त बुझेन र अन्तत विदेश हिँडे विदेशमा उनी भैँसी फर्ममा काम गर्दा रहेछन् केही समय काम गरे तलब चित्त बुझेन म यो विदेशको भन्दा धेरै पैसा त उतै नेपालमा कमाउन सक्छु भन्ने सोचले फेरि नेपालमै फर्किए उनलाई भैँसी फर्ममा काम गरेको अनुभव थियो तर फर्म खोल्ने पैसा भने थिएन बैङ्कबाट ऋण मागेरै भए पनि भैँसी फर्म खोले त्यो उनको बैङ्कबाट लिएको पहिलो ऋण थियो जुन उनले राम्रै ठाउँमा लगानी गरेका थिए भारतबाट 20 भैँसी नेपाल मगाए र नेपालमा भैँसी पाल्ने व्यवसाय सुरु गरे सुरुमा त त्यो व्यवसाय खुब चल्यो नेपालमा मात्र नभइकन भारतमा समेत भैँसीको दुध पुगाउन थाले भैँसी किन्थे केही समय पालेपछि डबल पैसामा फेरि त्यही भैँसी बेच्थे सुरुमा राम्रो धन आर्जन गरे भैँसी फर्मबाट बैङ्कको ब्याज पनि समयमै तिर्थे केही समयपछि त्यो व्यवसायमा पनि घाटा हुँदै हुँदै गयो बैङ्कको ब्याज नतिर्न सक्ने अवस्थामा आइपुगे फेरि बैङ्कमा गए र थप ऋण दिन अनुरोध गरे तर बैङ्कले पत्याएन थप ऋण दिने त परको कुरा ऋण दिएको पैसा पनि फिर्ता दिन आदेश दियो दुर्गा प्रसाई पहिलेदेखि नै झट्ट रिसाइहाल्ने स्वभावका थिए उनीसँग बैङ्कलाई दिने पैसा थिएन बैङ्कले पनि सावार ब्याज दिन कर गरेको गरै गर्थ्यो अन्तत दुर्गा प्रसाईले ल तेरो पैसाबाट भैँसी किनेको हुँ यही भैँसी लैजा भनेर बैङ्कको कार्यालयभित्र नै आफ्ना भएभरका भैँसीहरू पुगाइदिएका थिए छोटो समयको लागि व्यावसायिक रूपमा सफल भएका दुर्गा प्रसाई फेरि आफ्नै पहिलोको लेभलमा आइपुगे त्यही समयको कुरा हो उनका साला पारिवारिक अंशको लागि मुद्दा लडिरहेका थिए दुर्गा प्रसाई त्यही बेला नेपालका माओवादीभित्र छिरेका रहेछन् लामो समयसम्म पनि त्यो मुद्दाको छिनोफानो हुन सकेको थिएन तर दुर्गा प्रसाईले आफ्नै ससुरा विरुद्ध माओवादीहरूलाई लगाएर डर धम्की र त्रास देखाएका थिए माओवादीको त्रासको कारण ससुरा पनि जग्गा दिन तयार भए त्यो जग्गा पाएपछि दुर्गा प्रसाईको भाग्य चम्केको थियो उनले त्यो जग्गालाई प्लटिङ गरेर एक धुरको 5 लाख रुपियाँमा बेच्न थाले त्यसपछि उनी त्यही जग्गाको कारोबार गर्न थाले र रातारात करोडपति भए झापामा मात्रै नभइकन नेपालका अन्य ठुल्ठुला सहरहरूमा जग्गाको कारोबार गर्थे र त्यही जग्गालाई धितो राखेर बैङ्कबाट करोडौं ऋण मागे र नयाँ व्यवसाय सुरु गरे अन्तत उनले विक्रम सम्वत 2068 सालमा BNC नामक टिचिङ हस्पिटल खोले र त्यही समयमा फेरि 2 अर्ब लगानी गरेर BNC मेडिकल कलेज खोले तर त्यो मेडिकल कलेज डाक्टर गोविन्द केसीको अनसनले गर्दा सञ्चालन गर्न पाएनन् त्यो मेडिकल कलेज खोलेको 12 वर्ष भइसक्दा पनि जस्ताको त्यस्तै छ त्यो कलेज खोल्नकै लागि उनले कुमारी बैङ्क नोबिल बैङ्क ग्लोबल बैङ्क गरी 3 बैङ्कबाट 2 अर्ब ऋण लिएका थिए 2 अर्ब ऋण लिई खोलेको त्यो मेडिकल कलेज भने आजसम्म पनि सञ्चालन हुन सकेको छैन त्यस्तै गरी हाल उनीसँग पर्बु बैङ्कमा 1.20 करोड ग्लोबल IME बैङ्कमा 1 अर्ब कुमारीमा 1 अर्ब नोबिलमा 76 करोड राष्ट्रिय वाणिज्यमा 70 करोड मेगा बैङ्कमा 65 करोड लुम्बिनी विकास बैङ्कमा 15 करोड गरी जम्मा 5.5 अर्ब ऋण रहेको छ यति धेरै ऋण लिएर उनले लगानी कहाँ कहाँ गरेका छन् त उनीसँग कहाँ के कति सम्पत्ति छ आउनुहोस् उनको सम्पत्तिको विषयमा कुरा गरौँ उनीसँग सम्पत्तिको नाममा BNC टिचिङ हस्पिटल पूर्वाञ्चल क्यान्सर हस्पिटल तक्षशिला बोर्डिङ स्कुल र बन्दै गरेको क्यासिनो सहितको 5 तारे होटेल र सञ्चालन हुन नसकेको BNC मेडिकल कलेज
त्यस्तै भक्तपुर र झापामा आलिशान घरहरू 60 बिगा जग्गा त्यस्तै नातिको लागि भनेर नयाँ घर पनि निर्माणाधीन अवस्थामा रहेको छ साथै करोडौं पर्ने गाडीहरू पनि उनीसँग छन् जस्तै टोयोटा ल्यान्ड क्रूजर जसको मूल्य नेपालमा 8 करोड पर्न जान्छ यो त भयो दुर्गा परसाईको सम्पत्ति उनीसँग सम्पत्ति त छ तर बैंकमा ऋण भएकै कारणले उनी माथि उठ्न सकिरहेका छैनन् उनी घरिघरि आन्दोलन पनि गरिरहन्छन् कहिले बैंकको ब्याज मिनाहा गर्नुपर्छ भनेर त कहिले ब्याज सरकारले तिर्दिनुपर्छ भनेर उनले हरेक वर्ष बैंकको ब्याज मात्रै नेपाली रुपैयाँ 40 करोड तिर्नुपर्छ अर्थात् एक महिनाको 3 करोड 33 लाख रुपैयाँ यति धेरै भारी ब्याज भएकै कारणले उनी त्यति धेरै सफल भने हुन सकेका छैनन् हवस् त दर्शकबिन आजको भिडियो यति नै भिडियोलाई अन्त्यसम्म हेर्दिनु भएकोमा धेरै धेरै धन्यवाद